नाइ त हुन्छ होला लाइक स्टप भनेको त स्टपै हुन्छ युजली ल यस लजाइरहेको छ आउनु त म यहाँ भनेर पनि जानु भएन होइन जस्ट म यहाँ भनेर एटलिस्ट सोधा एकचोटि भने जस्तो म सोच्छु ल खै त रोल कस्तो लाग्यो के हेर तिमी कसलाई मेसेज गरेर साथीलाई मेसेज देखाउ न किन देखाउनु म तपाईँलाई मेरो हेरौँ न मेरो मेसेज किन देखाउँ म तपाईँलाई हेरौँ न मेसेज हेरौँ न देखाउँदैन देखाउ के भयो त दाइ त होल्यो कस्तो दाइ मेरो पर्सनल मेसेज तपाईँलाई किन हेर्नु पर्यो मेसेज देखाउन टुइकेल देखाउन हेरौँ मेरो पर्सनल मेसेज म तपाईँलाई देखाउँदैन म कसैलाई पनि देखाउँदिनँ केही हुन्न कि देखाउन भने तपाईँलाई कन्सेन्टको बारेमा अलिकति पनि आइडिया छैन होला है आवाज दाइ मलाई थाहा छ कन्सेन्ट भने के हो तर दाजुभाइमा के कन्सेन्ट ल्याउन हे जे पनि कन्सेन्ट थाहा रहेछ कन्सेन्टको बारेमा तपाईँ खतम रहेछ भन्छ म दिन्न आवाज दाइलाई कन्सेन्टको बारेमा केही पनि थाहा छैन हाम्रो रियाक्टर्सहरूले चाहिँ के भन्नुहुन्छ त कन्सेन्टको बारेमा हेरौँ एकचोटि कन्सेन्ट भने तपाईँको लागि के हो हाँस्ने कुरा होइन कन्सेन्ट सहमति समझदारी पोजिटिभ पर्मिसन एग्रिमेन्ट केही कुराको लागि पर्मिसन लिनु कन्सेन्ट भनेपछि युजली अब सेक्स नै बुझिहाल्छु सुरुमै होइन म चाहिँ अनि त्यसमा जस कन्सेन्ट डिक्सनरी डेफिनेसन जे हो कन्सेन्टको त्यही नै बुझिरहेको हुन्छु म चाहिँ युजली कसैलाई पाउँछु कि पर्मिसन अलमोस्ट पर्मिसन नै हो जस्तो लाग्छ मलाई कन्सेन्ट भनेको चाहिँ मेरो विचारमा है एउटा म्युचुअल एग्रिमेन्ट हो दुईजना मान्छेको बिचमा जसले चाहिँ फर इक्जाम्पल मैले चाहिँ कसैलाई आफ्नो इच्छाले उसको प्रपोजललाई क्यारी अन गर भनेर एक्सेप्ट गरेँ भनेपछि चाहिँ आई थिङ्क द्याट्स कन्सेन्ट सुनिरहेको चिज चाहिँ के भन्दा नि केटीले त नाइ त भन्छ नि भनेर सुन्छ नि त हामीले त नर्मल्ली नाइ त भन्छ नि होइन हुन्छ त कहाँ भन्छ नाइ त भन्छ नि भनेर सुन्छ अनि त्यही नै ट्रुथ हो जस्तो लाग्छ नि त एउटा पोइन्टमा विच इज सो रङ होइन अनि बिस्तारै तपाईँले त्यो चिजहरू सिक्दै जानुहुन्छ नि त अब कन्सेन्ट भनेको मेरो लागि चाहिँ के हो भन्दाखेरि चाहिँ वेन इट्स लाइक हुन्छ नि दुवैजनाको एग्रिमेन्टमा भइरहेछ भने इट्स सो ब्युटिफुल क्या डज साइलेन्स मिन यस साइलेन्स भने यस हो त्यही त इट डिपेन्ड्स नि होइन यो कस्तो ट्रिकी चिज हो क्या अब रिलेसनसिप कस्तो छ भन्ने कुरा भयो होइन सिचुएसनमा भर पर्छ अब त्यो कस्तो साइलेन्स हो भनेर साइलेन्स भनेको साइलेन्स नै हो यस भनेको यस हो नो भनेको नो हो अरू केही पनि होइन सिम्पल एज द्याट आई थिङ्क साइलेन्स यस चाहिँ होइन एन्टायरली साइलेन्स छ भने आई थिङ्क नो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ कसरी एक्जाम्पल दिनु पर्दैन होला जस्ट जेनरली भन्नुपर्दा साइलेन्स डज नट मिन यस केटीले चाहिँ अनुहारबाटै थाहा हुन्छ नि त एक त धेरै कुराहरू होइन मलाई बोल्नै छैन अब जस चुप्पा लागेर साइड लागेर हिँडिरहेको छ भने द्याट्स साइलेन्स सो द्याट्स डेफिनेटली अ नो तर अब चुप्पा लागेर लजाएर यसरी चुप्पा लागेर गएर बसिरहेको छ भने मेबी द्याट्स अ यस मेबी होइन त्यति बेला पनि अनि ल यस लजाइरहेको छ आउनु त म यहाँ भनेर पनि जानु भएन होइन जस्ट म यहाँ भनेर एटलिस्ट सोधा एकचोटि भने जस्तो म सोच्छु म यहाँ भनेर सोच्छु म हार्ड टु गेट अनि लिभ मी अलोनमा तपाईँले कसरी फरक छुट्याउनुहुन्छ त्यो इट कम्स ब्याक टु त्यही नै कुरा हो क्या केटीले नाइ त भन्छ नि भनेर हामी त्यसरी हुर्केछौँ जस्तो लाग्छ मलाई केटा मान्छेहरू चाहिँ नर्मल्ली स्कुल पढ्दाखेरि प्रपर छैन नि त एडुकेसन पनि छैन हुन्छ नि कसैले पनि सिकाउँदैन पेरेन्ट्सलाई पनि कुरा गर्ने कुरा भएन त्यही भएर हामीले चाहिँ त्यही नै सिकिरहेको हुन्छ नाइ त भन्छ नि केटीले त्यो एउटा भन्छ नि लड्की के नामे हि हाँ हे समथिङ लाइक द्याट थाहा छैन त्यत्तिको राम्रो त्यो होइन म होइन अब पहिला टिनेज इयर्समा चाहिँ अब केटीले झन् रिजेक्ट गर्यो भने चाहिँ अब झन् होइन हार्ड टु गेट हो यसलाई त जसरी पनि पट्याउनु पर्छ भन्ने हुन्थ्यो होइन अब अहिले अलिकति ठुलो भएपछि के बुझियो भन्दाखेरि अब त्यो वायात रहेछ आई थिङ्क राम्रोसित अब कसैलाई एकदम कोही प्रति इच्छा छ भने राम्रोसित प्रस्ताव राख्नुपर्छ त्यसमा नो भन्यो भने त्यहाँ हार्ड टु गेटको कुरै आउँदैन जस्तो लाग्छ यु हेभ टु एक्सेप्ट इट त्यही लिभ मी अलोनमा चाहिँ त्यो लिभ मी अलोन फ्रेज युजली युज भइरहेको हुन्छ नि त्यो क्लियर नै हुन्छ नि त युजली मान्छे अति नै डम अथवा लाइक मिसगाइडेडै हुनुपर्छ कि त अर्कै मोटिभेसनले अगाडि बढाइ हुनुपर्छ मान्छेले कन्सेन्टको आइडिया नै नबुझ्नको लागि किनकि बेसिकली बुझ्नु पर्ने हो त्यो नर्मल कुरै हो आफूले गरेको कुरालाई चाहिँ लाइक रियाक्ट गर्ने वा चाहिँ रेस्पोन्ड गर्ने भनेको त अर्को पर्सनमै डिपेन्ड हुने हो अनि त्योहरू जस्ट उहाँले जसरी रियाक्ट गरिरहनु भएको छ भन्छ नि त्यही कुरालाई चाहिँ रेस्पेक्ट गर्नु चाहिँ सक्नुपर्छ कि जस्तो लाग्छ बोल्नु त बोलिरहेको हुन्छ नि त यदि हार्ड टु गेट छिन् भने पनि
अब उहाँले बोल्दिनन् अनि तर पनि आई मिन नबोले जस्तो गर्छिन् तर बोल्छिन् अनि जस्तो लाइक नराम्रै कुरा त अब तँसँग बोल्दाखेरि टाउको दुख्छ अथवा साइन्स आर अलवेज मोस्टली क्लियर अनि त्यो मिक्स सिग्नल्स आएको छ भने त यु हेभ टु बी स्मार्ट इनफ यु हेभ टु लाइक एनालाइज द्याट थिङ or like get out of that thing, you know, you can't fucking go aggressive and all. You have to normally केटा मान्छेलाई you have to like हुन्छ नि work to it जस्तो लाग्छ क्या बिस्तारै हुन्छ नि कुरा गरेर भनेर क्या रस नगरिकन पेसेन्ट भएर हुन्छ नि दुवैजना फुल्ली अग्री भइसकेपछि ट्रस्ट मी इट्स सो मच मोर ब्युटिफुल क्या किनभने सेक्स इज नट जस्ट हुन्छ नि डुइङ इट मात्र होइन नि त इट्स सो मच मोर नि त त्यही भएर आई थिङ्क इट गेट्स सो ब्युटिफुल कि दुवैजनाको अग्रिमेन्ट भयो भने चाहिँ लिमी अलोन भने त सिधै अब लिमी अलोन रिजेक्ट नै हानिदिएको हार्ड टु गेट भनेको हुन्छ नि अहिले मैले हार्ड टु गेट गरेँ भनेपछि यसले मलाई अलिक धेरै बाल दिन्छ भाउ दिन्छ भनेर सोच्न पनि सक्छ अब डिफ्रेन्ट काइन्ड अफ पिपल हुनसक्छ सुरुमै थाहा भइसक्छ अब इफ सी इज इन्ट्रेस्टेड अर नट भनेर अनि इफ यु आर इन्ट्रेस्टेड अर नट खासरी रिजेक्ट गर्नै पर्दैन त्यहाँ कन्भर्सेसन नगरिदिँदै सकिहाल्यो कि Do you think consent kills the mood? No, never. कन्सेन्ट लिँदाखेरि अब कुनै केसमा चाहिँ लाइक हुन्छ नि सोधिरहनु पर्ने कुरा हो र भना जस्तो पनि आउँदो रहेछ वेन द बोथ पार्टनर फिल क्लोज होइन नो इट डज नट लाग्दैन कन्सेन्ट लिएन भने त मुडलाई किल गर नो आई थिङ्क झन् सोधेर हुँदाखेरि लाइक हुन्छ नि दुवैजना आर इन्टु इट हुन्छ नि त कुनै पनि इन्टिमेट सिचुएसन इभन टचिङ अर हगिङ अर किसिङ होइन जेमा जाँदाखेरि पनि कन्सेन्ट चाहिँ लिनै पर्छ जस्तो लाग्छ इट डजन्ट किल द मुड आई डोन्ट बिलिभ इट डज आई मिन क्युट हुन्छ नि अझ होइन र म तिम्रो गालामा छुम भन्यो अझ गाला छोइदियो म तिम्रो किस खाइदिउँ भने किस खायो नाइ भन्यो भने त ल साइ ओके ग्याट फक मी भनेर म साइड लाग्न पाएँ नि त इट्स क्युट आई थिङ्क यु क्यान मेक इट क्युट भनौँ न आई थिङ्क अब कन्सेन्ट नै छैन भने पहिला सुरु नै हामी फर्स्ट प्लेसमै हामी एउटा कुरामा हुँदैनौँ होला होइन अब कन्सेन्ट छ भए नै हुने होला एक ठाउँमा जस अब जहाँसम्म लाग्छ कन्सेन्ट नभइकन त केही नै हुँदैन जस मुभ बनाउँदिनँ होला मैले जस केही गर्दिनँ होला त्यही कन्सेन्टै दिएको छैन उसले तर आफूले अप्रोच गर्दाखेरि त्यहाँ रिलेसन बिग्रिने नि कुरा हुन्छ नि त सो इट्स बेटर टु टेक द कन्सेन्ट इफ बोथ पिपुल आर इन्टोक्सिकेटेड ड्रग्समा होस् एल्कोहलमा होस् कन्सेन्ट लिन दिन मिल्छ कस्तो मोरल डिलेमाहरू किन यो के हो यार यो त फिलोसफी क्लास हो यो टिप्सी मात्र भएको छ भने त यु क्यान कन्ट्रोल यर सेल्फ होइन अब अलिकति सोध्न मिल्यो त्यस्तो बेला चाहिँ सोध्न पनि मिल्यो होइन सोध्न मिल्यो अब दुवैजना बेसी ड्रङ छ भने त अब त्यो सिचुएसन हेरेर हुन्छ नि कसरी हुन्छ अब अफकोर्स आफू चाहिँ सकेसम्म अब टिप्सीभन्दा बढी नजाने आई डोन्ट थिङ्क कन्सेन्ट त्यतिखेर लिन दिन सक्ने अवस्थामा कोही हुन्छ जस्तो लाग्दैन आई डोन्ट नो आई फाउन्ड पिपल even women to be more horny intoxicated भइसकेपछि होइन सो इट गेट्स त्यो एक किसिमको ट्रिकी नै क्या आई डोन्ट नो त्यो लाइन कहाँ ड्र गर्ने नै थाहा हुँदैन त्यो बेलामा चाहिँ यु हेभ टु टेक पर्मिसन यु हेभ टु टेक इट नो एक्चुली जुन ड्रङ्क हुन्छ जब मान्छे ड्रङ्क इन्टोक्सिकेटेड हुन्छ त्यतिखेर चाहिँ आई डोन्ट थिङ्क ऊ चाहिँ आफ्नो कुनै पनि ऊ केपेबल हुन्छ एउटा डिसिजन लिनको लागि जस्तो लाग्दैन होइन I think you have to be smart whether you're intoxicated or not. अनि रुफी भयो भने yeah, when the drugs involved, I don't think there's like any option of कसैले मलाई रुफी हान्दियो र they are taking advantage of me. I can't do anything about it. So you have to be smart to know the people you hang out with and all, you know. यदि इन्टिमेट भइ पनि हाल्यो भनेपछि इट डजन्ट काउन्ट एज कन्सेन्सुअल सेक्स होइन इट काउन्ट्स एज रेप अर हुन्छ नि सेक्सुअल असल्ट लेट्स से इफ द पर्सन विथ हुम द कन्सेन्ट इज बिङ आस्क्ड इफ द्याट पर्सन इज इन्टोक्सिकेटेड होइन त्यतिखेर चाहिँ कन्सेन्ट मिल्छ देन चाहिँ इट्स टोटली रङ यस्तो बेलामा चाहिँ आई थिङ्क इट्स बेटर नट टु मेक अ मुभ किनकि अब इफ केही सम्बन्ध रिलेसनसिप राख्नु छ भने अब त्यो फ्रेसमा अवेरनेसमा राखेको राम्रो किनकि जिन्दगीभरिको लागि त्यो गल्ती नहोस् भन्दा पनि त्यसमा चाहिँ आई थिङ्क एज मैले आज सोच्दाखेरि चाहिँ वी सुड टेक अ रेस्पोन्सिबिलिटी त्यो बारेमै नसोचेर राम्रो खास गरी होइन किन भन्दाखेरि अब ऊ ड्रङ छ नि त होइन ऊ होसमा छैन ही अर सी इज नट केपेबल अफ गिभिङ एनी काइन्ड अफ डिसिजन्स क्या त्यति बेलामा किनकि हामीलाई पनि थाहा छ अब झ्याप मुडमा चाहिँ कस्तो हुन्छ मान्छे होइन सो आई डोन्ट थिङ्क त्यतिखेर चाहिँ उसले कन्सेन्ट दिए पनि इट्स नट लेजिट के युआर इन मिडल अफ अ सेक्सुअल एक्टिभिटी युर पार्टनर वान्ट्स यु टु स्टप वाट डु यु डु सुरुमा त किन भन्छु होइन अनि त्यसपछि उसले यस्तो यस्तो भन्यो भने अनि त्यसपछि ओके आई स्टप अनि
या अन्त अरू त अप्सन के छ होइन अभियसली केही रिजन भएरै स्टप भनिरहेको हुन्छन् होइन जस्तै नाइ त हुन्छ होला लाइक स्टप भनेको त स्टपै हुन्छ युजली त्यो कुनै पनि एक्साइटेड भएर गड भन्नु र स्टप्स भन्नुमा फरक छ होला या स्टप भनेपछि स्टप या इट्स प्रिटी सिम्पल उसले भनेपछि रोक्नै पऱ्यो नि डिपेन्ड्स अपन हाउ सी सेड obviously स्टप पनि भन्छ yeah just depends म भएको चाहिँ म कन्भिन्स गर्न खोज्थेँ कि ओके म अहिले मुड भइरहेछ प्लिज लेट्स नट रुइन द मुड भन्ने चाहिँ म भन्थेँ होला र सिरियसली नै स्टप भने रहेछ भने we have to stop अनि फर्स्टमा त उसले होइन यतिकै मात्र भने हो कि भने जस्तो हुन्छ बट देन अब 2-3 चोटि भनिसकेपछि चाहिँ अब आई टेक इट सिरियसली अभियसली यस बिकज कन्सेन्ट भनेको त्यो एकचोटि कन्सेन्ट लिँदैमा सधैँभरिलाई त्यही कन्सेन्ट भन्ने हुँदैन कन्सेन्ट इज अलवेज रिभर्सिबल होइन कहिले पनि अब मैले कन्सेन्ट दिइहालेँ अहिलेको लागि प्रेजेन्ट मोमेन्टमा पनि त्यो प्रोसेस चलिरहेछ तर स्टप भनेपछि इट मिन्स द्याट आइ एम अनकम्फर्टेबल होइन अनि सो त्यसलाई चाहिँ अब यु सुड स्टप भन्न मिल्छ मलाई चाहिँ के लाग्छ नि इभन रुमभित्र गएर तपाईँ 2 जना मात्र हुनुहुन्छ बेडमै हुनुहुन्छ भने पनि तपाईँ गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि होइन भने पनि इफ सी सेज नो यु हेभ टु स्टप अनि इभन तपाईँ बोयफ्रेन्ड गर्लफ्रेन्ड हो भने पनि यु हेभ टु स्टप इभन इफ सी इज अ प्रोस्टिट्युट इफ सी सेज स्टप यु हेभ टु स्टप इफ यु डोन्ट स्टप रे यही क्वेसनको फलोअप क्वेसन चाहिँ इफ यु डोन्ट स्टप डज द्याट काउन्ट एज सेक्सुअल असल्ट आई थिङ्क सो यस इभन बुढाबुढीमा पनि आई थिङ्क त्यो लागु हुन्छ सबैमा लागु हुन्छ त्यो कुरा स्टप गर भन्दा गरेन भने त सेक्सुअल असल्टै हो त आई थिङ्क इट डज बिकज अघि भने जस्तै त्यो कन्सेन्ट दिएको मानिँदैन यदि पहिला दिएको थियो भने पनि उसले बिचमा स्टप गर्न सक्छ त्यो उसको राइट हो सो त्यो जबरजस्ती गरेको त अभियसली इट्स एन असल्ट गिभ अस अ सेक्सी वे टु आस्क अ कन्सेन्ट कसैलाई कसरी सोध्नुहुन्छ एकदम सेक्सी वेमा आउन रे क्या त्यसरी हुँदैन है त्यो चल्दैन अहिले कसलाई भन्नाले तिमीलाई कि या हामी तपाईँलाई कि क्यामेरामा थ्याङ्क गड यु द्याट मास्क अन सेक्सी वे यो क्वेसन चाहिँ आई थिङ्क एक्सपर्टसँग सोध्नुपर्ने कि एकदम जानेको मान्छे सोध्नुपर्ने आवाजसँग सोध्नुपर्ने यो कुरा Darling, let's go. Actually, I think I'm really very bad at it. त्यही भएर म ध्यान तपस्याकै बाटोमा हिँडेको छु त्यही भएर आई एम रियली ब्याड एट इट I don't know. I'm not that funny, I guess. जुन सेक्सी वे चाहिँ हो तर इट्स सबभन्दा रङ वे चाहिँ यो हो म भनिदिइहाल्छु फर्स्टली चाहिँ रङ वे होइन रङ वे भने चाहिँ म यहाँ के छ जाने हो यो पनि कन्सेन्टै हो नि त जाने हो मसँग जाम है म यहाँ यो पनि कन्सेन्टै हो बट इट क्यान बी सेक्सी इफ यु पुल इट अफ सेक्सी होइन तर आउट अफ दिस गेम फर अ लङ टाइम होइन तर ओके फनी वे अफ आस्किङ कन्सेन्ट होइन तिम्रो बा मम्मीले बच्चा हुँदाखेरि डाइपर चेन्ज गर्दा सोध्नु भयो कि भएन खज आई हेड आस्क एन्ड चेन्ज यर अन्डरवेयर बिफोर आई डु यु आई सक एट दिस बिन आउट अफ दिस गेम फर लङ टाइम नर्मल्ली हामी ह्युमन बिङ्सलाई चेक एन्ड ब्यालेन्समा राख्ने भनेको हामीलाई थाहा भएको हाम्रो दिमागमा भएको सोसाइटल नर्म्सले हो तर जब एल्कोहल इन्ट्रोड्युस हुन्छ नि त्यो इक्वेसनमा त्यतिखेर त्यो चेक एन्ड ब्यालेन्स इज गन इन मोस्ट अफ द केसेस त्यसैले केटा होस् केटी होस् इफ यु आर अप्रोचिङ एनी वान एन्ड इफ एनी वान अफ यु इज ड्रङ्क स्टे अवे इट्स इजी धेरै जसो केसेस विदेशतिर पनि भएको छ हामीले एक्जाम्पल लिने बाहिर वेस्टर्न कन्ट्रिजमा पनि भएको छ जब त्यसमा चाहिँ के पनि भएको हो भन्दाखेरि केटा केटी दुवैजना ड्रङ्क बोथ कन्सेन्टेड तर वेन गर्ल वेन्ट सोबर उसले चाहिँ सी डिन्ट फिल इट वाज राइट सो इट काउन्टेड एज रेप त्यस्तो भएको छ राइट त्यो कुरा विदेशमा मात्र नभएर नेपालमा पनि धेरै केसेस आएको छ धेरैजनालाई थाहा पनि होला मेन कुरा चाहिँ के हो भने कन्सेन्ट भन्ने बित्तिकै यो भिडियो हेरेर कन्फ्युजन नहुनुहोस् त्यस्तो ठुलो इट्स नट अ त्यो ठुलो म्याटर एकदम डिप रुटेड म्याटर होइन मेन कुरा के हो भने तपाईँले कसैलाई अप्रोच गरिरहनु भएको छ र त्यो मान्छे हो केटा होस् अथवा केटी होस् होइन उहाँले चाहिँ दे नट ओके विथ इट दे लाइक नगर नो भन्ने आयो भने यु जस्ट निड टु स्टप सिम्पल एज द्याट के गर्नै पर्दैन एक्ज्याक्टली साइड लाग्दिने हो एक्ज्याक्टली इट्स अल अबाउट रेस्पेक्टिङ योर पार्टनर्स डिसिजन रेस्पेक्टिङ योर पार्टनर्स चोइस अरू केही पनि होइन केही कम्प्लेक्स छैन यसमा हाम्रो लागि त कन्सेन्ट यही नै हो तपाईँहरूको लागि चाहिँ के हो तल कमेन्ट बक्समा लेखिदिनु होला त्यही नै हो धन्यवाद
अनि ऱ्यान्डमली इफ युआर द्याट गाई जो चाहिँ ऱ्यान्डमली गर्लको डिएममा गएर डिक पिक पठाउँछ अथवा केही ऱ्यान्डम चिजहरू पठाइरहेछ भने चाहिँ प्लिज स्टप द्याट। उसले स्टप भनेको छ भने प्लिज स्टप द्याट है। साइबर ल लाग्छ एकदम एकदम नट जस्ट साइबर केसेस हैव राइज्ड हैन एकदम राइज भएको छ एकदम एकदम रिसेन्टली एउटा ग्रुपमा पनि मैले देखाएको थिएँ सो हिजै पढाएको हो क्या सो स्टप डुइङ द्याट। कसैले नाइ भनेपछि तपाईँले बुझ्नु पर्यो लिभ मी अलोन र आई एम हार्ड टु गेटको डिफ्रेन्स एकैछिनमा थाहा हुन्छ है। चङ्गा चेट भयो ल ठिक छ। एनिवेज द्याट्स इट फर नाउ। दसैँ आउँदैछ होइन। सी यू गाइज सुन। कमेन्टमा चाहिँ लेख्नुहोस् हो तपाईँको ओपिनियन। बाई बाई। म नि उडाउँछु ल।